हेलो एभ्रिवन, गुड मर्निङ, नमस्ते, छ्याचेलु यहाँ सबैजनालाई। आई होप सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ पुरा टन्टलापुर घाम लागिरहेछ, टल्किरहेछ, देख्नुभयो होला नि। सो आज चाहिँ म जाँदैछु मेरो अपार्टमेन्ट। आज चाहिँ हो थर्सडे, नो वेडनेसडे, सो मेरो फुर्सदको दिन। अनि यो कपडाहरू चाहिँ मैले तल राख्नुको लागि ठिक पारेँ कि, मतलब ज्यादा भएर। अनि साँच्चै त्योभन्दा अगाडि चाहिँ मैले लन्ड्रीमा कपडा, एभ्री टाइम लन्ड्री भन्नु आउँछ, ड्रायरमा कपडा राखेको थिएँ क्या। अब त्यो बन्द गरिराख्नु कि के गर्नु गर्नु हो, के उस्तै छोडिरहेको थिएँ नि, जाँदै गरेर सुक्दै गरोस्। सो अब चाहिँ म निस्केको। अनि साँच्चै मेरो उसको उसलाई त मेसेज गरेको छैन, म तलै गएर मेसेज गर्छु म निस्केँ भनेर। म लागेको अब सेट, मैले चाबी ल्याउनु बिर्सेछु के र। म त बोकेको रहेछु मेरो आउटफिट देखाउँ। म चाहिँ जहिले पनि नम्बर पार्दा पार्दै ढिलो हुन्छ, थाहा छैन आज पनि ढिलो भयो। म अघि 9 बजे बस स्ट्यान्ड पुगेको, 9:15 बस पाउँथ्यो होला, अब हेर न कति बेला पाउँछ। मेमजी, आइ एम सो मच एक्साइटेड सुँगुरको मासुसँग भात खानुको लागि। मैले सुँगुर भइसक्यो खाँदा खाँदा चाहिँ, आई डोन्ट केयर। ए लौ हेर, देखेँ नि डिमेन्सियाले छोएको छ कि, पुरै बल आउनु मात्र बाँकी छ। मैले यो यति भएको छु कि, म पालेँ अलिअलि अलि गर्दै मेरो कपडा ज्यादा भयो कि, छ्या कसैले टिपेर छोडिदिन्छु। अहिले चाहिँ मौसम पनि एकदमै राम्रो छ, अनि म चाहिँ जानुपर्ने यता हो कि, तर अलि लामो म सर्टकट जान्छु, अगाडिको पालबाट छिरेर जानु पऱ्यो। आजभोलि चाहिँ त्यस्तो साह्रो घाम लाग्दैन कि, त्यही भएर मौसम शीतल छ, शीतल। हामी युजली स्याटरडे चाहिँ बाजेले यही पार्क अगाडि ल्याउँथ्यो कि, तर चाहिँ घामले गर्दा आजभोलि मैले बाजेको बाटो चेन्ज गरिदिएको छु कि, म पछाडितिर लान्छु, घाम हुँदैन नि त। तर के होइन, छ्या मान्छे रुङ्नु काम, अनि कछुवा जस्तै बाजे पनि कछुवा जस्तै हिँड्छ, अनि कछुवा जस्तै आफूलाई पनि हिँड्नुपर्छ, यस्तो झ्याउ लाग्ने, छ्या के गर्नु, कामै त्यस्तै छ। अब कछुवा छ भने अब आफूसँग हिँड्ने कछुवा छ भने आफू घोडा भएर दगुर्नु भएन, होइन, के गर्ने भाइ, कछुवा जस्तै हिँड्नु पऱ्यो, कछुवा जस्तै हिँडेको पैसा पाइन्छ। उफ, कस्तो राम्रो मौसम देख्यो कि, एकदमै शीतल छ अहिले चाहिँ। अरू बेला पनि जहिले होइन जान्छु भनेको, हिजो अस्तिको दिन मन्डे ट्युजडे पनि मेरो फुर्सद हुन्छ नि त, होइन, जान्छु भने त फेरि झ्याउ लाग्यो कि, फेरि अन्त दोधार दोधार भएर के जानु जस्तो लाग्यो, अनि गइनँ क्या। अनि आज पनि म खासमा चाहिँ होइन, बाजे जाने बित्तिकै म जान्छु भनेको, रिस उठ्ने नक्कल पार्दा, खै के गर्दा खै के गर्दा, 9 बजिहालो, अब गाडी पनि कति बेला पाउँछ। उफ, म यताबाट आउनु सर्टकट आएको कि यहाँबाट, अब यहाँबाट पनि मलाई तल जानुपर्छ। ओएनजी, खासमा उतापट्टिबाट पनि एउटा उता अर्को साइडबाट पनि बस पाउँछ कि, तर म चाहिँ सुरुमै यो बाटो यहाँबाट बस लिएको भएर चाहिँ मलाई जहिले यतैबाट लिनु मन लाग्छ कि। एनिवे, अब त्यहीँ तल गएर भेटौँ। उफ, ओ गड, यत्रो हिँडेर है, भर्खर चेक गरेको 9:45 भएछ, अब 9:55 बस आउँदो रहेछ। सो आई निड टु वेट 10 मिनट्स। एनिवे, सास लिने
टाइम त भाइ सब लागेको म आइपुगेँ तेल अभिभको त खाना होइन धेरैजसो बसहरू चाहिँ यहाँबाट छुट्छ कि होइन तर त्यो मेरो ठाउँमा जाने चाहिँ ओन्ली त्यहाँबाट मात्र जान्छ कि सो तखाना भनेको चाहिँ बस स्ट्यान्ड बस सेन्ट्रल बस स्ट्यान्ड है जहाँबाट चाहिँ सबै ठाउँ जाने बसहरू पाउनुहुन्छ अनि अरू बेला भएको छ कि शुक्रबार शनिबार चाहिँ यहाँ यस्तो भिड हुन्छ राम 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 र अहिले चाहिँ अफ डे भएर चाहिँ त्यस्तो साह्रो मान्छे छैन म चाहिँ के गरौँ कन्फ्युज भइरहेको छु कि म डाइरेक्ट जाउँ कि मलाई चाहिँ खासमा अनि यो तखानाभित्र चाहिँ सबै कुरा पाइन्छ साह्रो मलाई चाहिँ उसमा के भन्छ सनस्क्रिन अलिक भएको छैन अस्ति पनि कस्तो पहिला सनस्क्रिन युज गरेर अब चाहिँ रेगुलर चाहिँ लगाउँदै किन्नु पर्छ सबै जान्छु सुपरमा अनि बल्ल मार्केट जानु यहाँबाट चाहिँ निजी पाइन्छ लोकल मार्केट अब म जान्छु सुपर फार्म यहाँ चाहिँ तपाईँहरूले सबै पाउनुहुन्छ अरू बेला भए चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो यहाँनिर हेर्नुहोस् होला यहाँनिर सबै भाँडाकुँडादेखि लिएर अनि सस्तो पनि पाउनुहुन्छ यहाँ चाहिँ अरू बाहिर हेरेर सो मलाई चाहिँ अब जानु छ सुपर फार्म यहाँ आइसकेपछि अनि हजुर तपाईँले खानेकुरा मात्रै खानुहुन्छ तर यति बेला चाहिँ खुल्दैन कि म चाहिँ आइपुगेँ 10:30 पुरा मोमो चाउमिन खानु पनि रहेछ गन्ड म जान्छु यताको साइड सो म चाहिँ पसेँ फिलिपिनोको दोकानमा अनि यहाँ चाहिँ जस हामीहरूले खाने सबै कुरा पाउँछ कि इन्डियन सपमा र फिलिपिनो सपमा चाहिँ या ओके थ्याङ्क यू सो मलाई चाहिँ अब खासमा चाहिँ एभ्री टाइम मात्र स्पाइसी नुडल्स मनपर्छ यहाँ रहेछ नुडल्सहरू चाहिँ सो नुडल्स फेरि अलिकति डिफ्रेन्ट हुन्छ कि यिनीहरूको यस्तो नुडल्स हुन्छ म खोज्दैछु स्पाइसी भेटर यो लिन्छ यो लिन्छु सिफ नुडल्स एउटा यो लिन्छु पुरा मलाई उयो भइरहेको थियो क्या यो 3x स्पाइसी त अति नै पिरो हुन्छ हौ डाइरिया हुन्छ होला फेरि मेरो अपरेसन गर्ने बेला भएको छ फेरि मेरो थुक आइसक्यो हेर्दाखेरि पनि राम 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 के हो यस्तो यो त मैले त्यो लिएको जस्तै हो 3x स्पाइसी जस्तो कि 3x स्पाइसी नै लिन्छु यत्रो टाइमको क्रेभिङ हटाइदिनु पर्यो नि माइ
घर यत्रो हिँडेर बल्ल बल्ल म अपार्टमेन्ट आइपुगेँ। ओएमजी, यहाँ फेरि यति माथि छ कि राम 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 गानो निस्किन्छ। गड, ओ माई गड, म चाहिँ अपार्टमेन्ट आइपुगेँ। अनि आउने बित्तिकै म चाहिँ के भन्छ डुपरे खानुमा, मलाई भन्नुभएको थियो नि त सुँगुरको मासु र भात छ भनेर। ओएमजी कस्तो मिठो, अब म खाएको सो खाएपछि भेटौँस, बाई। राम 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 राम, मैले यस्तो खाना खाएँ यस्तो खाना खाएँ, कहिलेदेखि भोको पेट भएको जस्तो क्या। आमामामा, यति धेरै खाना खाएँ, अब त्यति दिएर पनि तर्सिन्छ होला, कत्रो भात खाएछ भनेर खाइदिएँ। मेरो फेभरेट सुँगुरको मासु थियो। राम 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 राम, बल्ल सास लिँदैछु, सिगन पनि आयो, पिरो पनि खाएँ। राममा सखाप, फाइनली म चाहिँ घर आइपुगेँ। कस्तो रिस उठ्ने भने नि, आज कस्तो बस मिस भयो क्या, अनि फेरि अर्को बसमा चढेर दुईवटा बस चेन्ज गरेर आइपुगेँ हो। अब एकछिनपछि बाजेलाई रिसिभ गर्नु जानु पनि, थ्याङ्क गड आइपुगेँ भने। कस्तो रिस उठ्ने, अनि अर्को रिस उठ्ने के भयो भन्दाखेरि, यहाँ अपार्टमेन्टको मेरो यो अपार्टमेन्ट बोजूको घरको चाबी नै मैले अपार्टमेन्टमै बिर्सेँ क्या। अब त्यस्तो दिमाग त कसम होला, धन्न बोजू रहेछ घरमा, अनि बोजू पनि थिए नथे नभएको भए म के गर्थेँ होला। सो अहिले चाहिँ म बाजेलाई लिनु जानु आँटेको।